यो भिडियो हेर्नुभन्दा अगाडि हाम्रो केनेसिस च्यानललाई सब्स्क्राइब र लाइक्स गरिदिनु होला। धन्यवाद। जय मसीह, सलाम अलैकुम। आज म तपाईहरुको सामने बाइबल र कुरानको बीचमा के अन्तर रहेको छ त्यसबारे म तपाईलाई बताउने छु। इस्लाममा विश्वास गर्ने मानिसहरूले बाइबललाई यसरी व्याख्या गर्ने गर्दछन्। उनीहरूले यसरी भन्दछन् कि जुन आजको दिनमा ईसाईले प्रयोग गरिरहेको बाइबल चाहिँ करप्टेड बाइबल हो। यीशु ख्रीष्टले सिकाउनु भएको ओरिजिनल टिचिङ्सहरू आजको यस बाइबलमा छैन। तर हुँदै नभएका ती शिक्षाहरू, प्रभु ख्रीष्टले भन्नै नभएको शिक्षाहरूलाई तोडमोड गरिकन, थपगड गरिकन यो बाइबलमा राखेको छ। त्यसै कारण यो करप्टेड बाइबल हो। विशेष गरिकन ईसाईहरूले प्रयोग गर्ने बाइबल चाहिँ किन करप्टेड छ भने यसको मुख्य कारण चाहिँ पीडित पावलको हात रहेको छ। पीडित पावलले बाइबलका कुरालाई तोडमोड गरिकन, थपगड गरिकन आफ्नो इच्छाको कुराहरू, आफ्नो सिद्धान्तहरू राखेको कारण गर्दाखेरि जुन आजको दिनमा ईसाईले प्रयोग गरेको छ यो बाइबल चाहिँ करप्टेड छन् भनिकन उनीहरूले भन्ने गर्दछन्। उनीहरूले अझै यसो गरिकन भन्ने गर्दछन्। विशेष गरिकन बाइबल चाहिँ तोरा, नेपालीमा पञ्चग्रन्थ भनेर 5 पुस्तकहरू, उत्पत्ति, प्रस्थान, लेवी, गन्ती व्यवस्था र जबुर, भजन सङ्ग्रह मात्र बाइबल हुन्। तर अन्य बाइबलका पुस्तकहरू र नयाँ नियम, इन्जिल चाहिँ मानिसले थपगड गरेको कुरा हो। त्यसै कारण यो परमेश्वरको वचन होइन। त्यसै कारण ईसाईहरूको बाइबल चाहिँ करप्टेड बाइबल हो भनिकन उनीहरूले विश्वास गर्ने गर्दछन्। हामीले प्रयोग गरिरहेका बाइबल जसमा 66वटा पुस्तक छन्, उनीहरूले हामीलाई आरोप लगाइरहेको छ कि यो बाइबल चाहिँ करप्टेड बाइबल हो भनिकन। तर परमेश्वरको वचनले यसरी भन्दछन्, दोस्रो पत्रुस 2:20 र 21 पदमा म पढ्नेछु। सर्वप्रथम तिमीले बुझ्नु पर्दछ कि पवित्र धर्मशास्त्रको कुनै अगमबानी व्यक्तिगत व्याख्याको विषय होइन, किनकि मानिसको इच्छाबाट कुनै अगमबानी होइन, तर पवित्र आत्माबाट प्रेरणा पाएर मानिसहरूले परमेश्वरको तर्फबाट बोलेका हुन्। त्यसै कारण हामीले जुन अहिले प्रयोग गरेको बाइबल चाहिँ करप्टेड बाइबल होइन। यो मानिसको आफ्नो इच्छाको व्याख्याको वचन होइन, तर यो चाहिँ पवित्र आत्माद्वारा मानिसहरूले प्रेरणा पाएर लेखिएको परमेश्वरको वचन हो। दोस्रो तिमोथी 3:16 पनि यसरी भन्दछ, सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउनलाई, अर्थ दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ। त्यसै गरिकन पहिलो थेसलोनिकी 2:13 पनि यसरी लेखेको छ, यसकारण यसको निम्ति हामी पनि परमेश्वरलाई निरन्तर धन्यवाद चढाउँछौँ कि तिमीहरूले हामीबाट सुनेका वचन जो वास्तवमा परमेश्वरको वचन हो, सो तिमीहरूले मानिसको वचन जस्तो होइन तर परमेश्वरको वचन जस्तै ग्रहण गर्यो, जुन वचनले तिमी विश्वासीहरूमा काम गर्दछ। हामी ईसाईहरूले प्रयोग गरेको बाइबल जसमा 66वटा पुस्तकहरू छन्, यी पुस्तकहरू परमेश्वरको वचन हुन्। यो मानिसको आफ्नो तर्फबाट लेखिएको होइन, तर मानिसलाई परमेश्वरले दिनुभएको प्रकाश हो अनि मानिसले लेखेका हुन्। यो संसारमा धेरै किसिमका पुस्तकहरू हामीले पाउन सक्दछौँ। उपन्यासका कुराहरू, बायोग्राफीहरू, दन्त्य कथाहरू, अर्थ उपदेशका कुराहरू, इतिहासका कुराहरू, कथाका किताबहरू हामीले पाउन सक्दछौँ। हो, यो संसारमा भएका कति किताबहरूले, कथाहरूले मानिसका प्रेरणा दिन सक्दछ, उत्साह दिन सक्दछ, मोटिभेसन गर्न सक्दछ। तर संसारमा भएका किताबले मानिसको जीवनलाई परिवर्तन गर्न सक्दैन। तर परमेश्वरको वचनले मात्र मानिसको जीवनलाई परिवर्तन गर्न सक्दछ, किनभने यो परमेश्वरबाट आएको हो। त्यसै कारण परमेश्वरको वचन अद्वितीय र अतुलनीय छन्। बाइबल चाहिँ अरू पुस्तकहरू भन्दा किन भिन्दै छ? कारण यो बाइबल चाहिँ क्रमबद्ध तरिकाले रहेको छ। बाइबलमा हामीले सुरुको पुस्तक उत्पत्तिको पुस्तकलाई राम्रोसँग अध्ययन गर्यो भने त्यहाँनिर विभिन्न कुराहरू हामी
थाहा पाउन सक्दछौँ। जस्तो कि सृष्टिको सुरुवात, परमेश्वरले मानिसलाई सृष्टि गर्नुभएको र मानिसको पतन आदि कुराहरू हामी उत्पत्तिको पुस्तकमा पाउन सक्दछौँ। उत्पत्तिदेखि व्यवस्थासम्म 5 पुस्तकहरू छन् जसमा हामीले व्यवस्थाको कुराहरू पाउन सक्दछौँ। परमेश्वरले मानिस जातिलाई दिनुभएको व्यवस्था आज्ञाको कुराहरू छन् जुन आजको दिनसम्म पनि सान्दर्भिक छ। ती कुराहरू हामी बाइबलमा पाउन सक्दछौँ। योसुदेखि नेमियासम्म 12वटा पुस्तकहरू हामी पाउन सक्दछौँ जसमा इजरायल देशको इतिहासको बारेमा प्रष्टसँग लेखिएको छ। अनि बाइबल एउटा इतिहासको पुस्तक पनि हो। अयुबको पुस्तक, भजन सङ्ग्रह, हितोपदेश, उपदेशक, श्रेष्ठ गीतको पुस्तकलाई उपदेशकको पुस्तक भनेर भनिन्छ। उपदेशकको पुस्तकहरूले मानिसहरूलाई ज्ञान चाहिँ संसारबाट होइन, मानिसबाट होइन, तर परमेश्वरबाट आउँदछ र परमेश्वरसँग कसरी असल सम्बन्ध बिताउने र आफ्नो दैनिक जीवनमा असल बाटोमा कसरी हिँड्ने ती कुराहरू सिकाउँदछ। पुरानो नियममा 39वटा पुस्तकहरू रहेको छ। केही पुस्तकहरूको बारेमा मैले अघि नै बताइसकेको छु। 17वटा पुस्तकहरू छन् जसलाई मेजर र माइनर प्रोफेट्स भनिकन भन्दछ, जसमा भविष्यमा हुने कुराहरूको बारेमा बताएको छ। ती 17वटा पुस्तकमा गरिएका भविष्यवाणीका कुराहरू, कति कुराहरू पुरा भइसकेको छ र कति कुराहरू पुरा हुन बाँकी छ। पुरानो नियममा 55 चोटि यीशु ख्रीष्टको बारेमा भविष्यवाणी गरेको छ। यीशु ख्रीष्टको जन्मको बारेमा यशायाको पुस्तकमा यसरी भविष्यवाणी गरेको थियो। म पढेर सुनाउने छु। यशाया 7:14, यसकारण परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ। हेर, कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाम इमानुएल राखिनेछ। यीशु ख्रीष्टको जन्मको बारेमा यशाया अगमवक्ताले यीशु ख्रीष्टको जन्म हुनुभन्दा 700 वर्ष अगाडि भविष्यवाणी गरेको थियो। प्रभु यीशु ख्रीष्टको जन्मको बारेमा जुन भविष्यवाणी गरेको थियो त्यो हामीले मत्ती 1:23 पुरा भएको पाउन सक्दछौँ। म पढ्नेछु। हेर, कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाम इमानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीहरूसँग। इतिहासमा र आजको दिनसम्म कुनै मानिसको पनि जन्मको बारेमा भविष्यवाणी गरेको छैन, तर हामीले पाउन सक्दछौँ बाइबलमा यीशु ख्रीष्टको मात्र जन्मको बारेमा भविष्यवाणी गरेको थियो अनि त्यो पुरा भएको थियो। इस्लाममा विश्वास राख्ने मानिसहरूले मोहम्मदलाई नबी अर्थात् अगमवक्ता हो भनिकन विश्वास गर्ने गर्दछन्। तर दुःखको कुरा, मोहम्मदको जन्मको बारेमा, जीवनीको बारेमा, मृत्युको बारेमा कहीँ कतै भविष्यवाणी गरिएको छैन। केवल यीशु ख्रीष्टको बारेमा मात्र बाइबलमा भविष्यवाणी गरेको थियो, जुन भविष्यवाणीहरू 100% नै पुरा भएको थियो। यीशु ख्रीष्टको जन्मको बारेमा, यीशु ख्रीष्टको सेवकाईको बारेमा, यीशु ख्रीष्टले गर्नुहुने अचम्म कर्म मिराकल्सहरूको बारेमा, यीशु ख्रीष्टले भोग्नुहुने दुःख कष्टको बारेमा, यीशु ख्रीष्ट क्रुसमा मर्नुहुने कुराको बारेमा, यीशु ख्रीष्टको पुनरुत्थानको बारेमा र साथसाथै यीशु ख्रीष्टको दोस्रो आगमनको बारेमा बाइबलमा भविष्यवाणी गरेको छ। त्यसै गरी नयाँ नियममा 27वटा पुस्तकहरू छन्। 27 पुस्तकहरूमध्ये 4वटा सुसमाचारको पुस्तक हुन्, जसमा यीशु ख्रीष्टको जन्मको, सेवाकाईको, उहाँ क्रुसमा मर्नुभएको आदि कुराहरू लेखिएको छ। प्रेरितको पुस्तक, जसलाई इतिहासको पुस्तक भनेर पनि भनिन्छ, र साथसाथै प्रकाशको पुस्तक भविष्यमा हुने कुराको बारेमा लेखिएको छ, र अन्य बाँकी रहेको नयाँ नियमका पुस्तकहरू मण्डलीलाई सम्बोधन गरिकन लेखिएको हो। प्रियहरू, बाइबल चाहिँ यस संसारमा सबैभन्दा सर्वाधिक बिक्री भएको र छापिएको पुस्तक हो। यो बाइबल चाहिँ करप्टेड बाइबल होइन,
यो बाइबल चाहिँ परमेश्वरले दिनुभएको उहाँको वचन हो। इस्लाममा विश्वास गर्ने मानिसहरूले यीशु ख्रिस्टको ईश्वरत्वलाई इन्कार गर्दछ। यीशु ख्रिस्ट परमेश्वरको पुत्र होइन, उहाँ चाहिँ नबी अर्थात् अगमवक्ता मात्र हुनुहुन्छ भन्ने उनीहरूको विश्वास रहेको छ। कुरानमा यसरी लेखेको छ, न त उसबाट कोही जन्मेको छ न ऊ कसैबाट जन्मेको छ। यी कुराहरूलाई आधार मानिकन इस्लाममा विश्वास गर्ने मानिसहरूले यीशु ख्रिस्टलाई नबी अर्थात् अगमवक्ता भनिकन विश्वास गर्ने गर्दछन्। अनि उनीहरूले भन्दछन् अल्लाहबाट कोही पनि जन्मन सक्दैन। उनीहरूले अझै यसो गरिकन भन्ने गर्दछन् कि ईसाईहरूले विश्वास गरेको यीशु ख्रिस्ट खालि अगमवक्ता मात्र हुन्। यीशु ख्रिस्ट परमेश्वरको पुत्र अर्थात् परमेश्वर हुनुहुन्छ भन्ने कुराहरू झुटो हो भन्ने उनीहरूको भनाइरहेको छ। उनीहरूले यीशु ख्रिस्ट परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने कुरालाई इन्कार गरे तापनि बाइबलले यीशु ख्रिस्ट नै परमेश्वरको पुत्र हुनुहुन्छ भन्नेको प्रमाणहरू दिदछ। अब म ती प्रमाणहरू तपाईँको सामने बाइबलको पदहरूद्वारा देखाउन चाहन्छु। यीशु ख्रिस्ट यो संसारमा रहनुहुँदा मानिसहरूले उहाँलाई प्रश्न गरेको थियो, जुन कुरा हामीले नयाँ नियम इन्जिल यूहन्नाको सुसमाचार 8 अध्यायको 57 र 58 पदमा पाउन सक्दछौँ। यसै कारण यहुदीहरूले उहाँलाई भने, तिमी अझै 50 वर्ष पुगेका छैनौ त के तिमीले अब्राहमलाई देखेका छौ? यीशुले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, अब्राहम हुनुभन्दा अघिबाटै म छँदैछु। यो खण्डले तपाईँ र मलाई के बुझाउँदछ भने यीशु ख्रिस्ट नबी दाउद भन्दा पनि अगाडि, यीशु ख्रिस्ट नबी मूसा भन्दा पनि अगाडि, यीशु ख्रिस्ट नबी अब्राहम भन्दा पनि अगाडि, यीशु ख्रिस्ट आदम भन्दा पनि अगाडि, यीशु ख्रिस्ट सृष्टिको सुरुवात भन्दा पनि अगाडि, त्यो भन्दा पनि अगाडि यीशु ख्रिस्ट हुनुहुन्थ्यो भनेको प्रमाण दिदछ। परमेश्वरको वचन यूहन्ना 1:1-4 यसरी लेखेको छ, आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। सबै थोक उहाँद्वारा बनिए र बनिएको कुनै थोक पनि उहाँ बिना बनिएनन्। उहाँमा जीवन थियो र त्यो जीवन मानिसहरूको ज्योति थियो। यसै गरी यूहन्ना 1:14 पनि यसै लेखेको छ, अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रो बीचमा वास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो। बाइबललाई हामीले राम्रोसँग अध्ययन गर्यो भने यीशु ख्रिस्ट नै परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने गवाहीहरू हामीले पाउन सक्दछौँ। ती गवाहीहरू परमेश्वर पिताद्वारा, स्वर्गीय दूतहरूद्वारा, विभिन्न मानिसहरूद्वारा, उहाँको चेलाहरूद्वारा बोलिएको गवाहीहरू थिए। अनि ती गवाहीहरू म तपाईँको सामने यहाँनिर पेश गर्न चाहन्छु। पहिलो गवाही छ स्वर्गीय दूतद्वारा। हामीले लुका 1:32 पाउन सक्दछौँ, उहाँ महान हुनुहुनेछ र परम प्रधानको पुत्र कहलाउनु हुनेछ र परम प्रभु परमेश्वरले उहाँलाई उहाँको पुर्खा दाउदको सिंहासन दिनुहुनेछ। दोस्रोमा छ पिता परमेश्वरद्वारा। मर्कुस 1:11 हामीले पाउन सक्छौँ, अनि स्वर्गबाट यस्तो एउटा आवाज भयो, तिमी मेरा प्रिय पुत्र हौ, तिमीसँग म अति प्रसन्न छु। तेस्रो गवाही छ बप्तिस्मा दिने यूहन्नाद्वारा। यूहन्ना 1:34 यसरी लेखेको छ, मैले देखेको छु र गवाही दिएको छु कि परमेश्वरको पुत्र उहाँ नै हुनुहुन्छ। चौथो गवाही छ यीशु ख्रिस्टको चेलाद्वारा, जुन कुरा हामीले मत्ती 14:33 पाउन सक्दछौँ। ढुङ्गामा हुनेहरूले उहाँलाई दण्डवत गरेर भने, साँच्चै तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ। पाँचौँ गवाही छ भूत आत्माद्वारा, जुन कुरा हामीले लुका 4:40-41 पाउन सक्दछौँ।
अब घाम अस्ताउन लाग्दा अनेक किसिमका रोग भएका बिरामीहरू सबैलाई तिनीहरूले उहाँ कहाँ ल्याए। उहाँले तिनीहरू हरेक माथि आफ्नो हात राखेर तिनीहरूलाई निको पार्नुभयो। धेरै मानिसहरूबाट भूतहरू पनि चिच्याउँदै र यसो भन्दै निस्के, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ। छैटौँ गवाई छ यीशु ख्रीष्टको चेला सिमोन पत्रुसद्वारा। मत्ती 16:15 र 16 पदमा यसरी लेखेको छ, उहाँले तिनीहरूलाई सोध्नुभयो, तिमीहरू के भन्छौ, म को हुँ? सिमोन पत्रुसले जवाफ दिए, तपाईँ ख्रीष्ट हुनुहुन्छ, जीवित परमेश्वरको पुत्र। किन गवाई चाहिँ महत्त्वपूर्ण कुरा रहेको छ? कारण गवाईले नै मानिसहरूले सत्य कुराहरू बताउँदछ। त्यो मानिसले सत्य कुरा सुनेको छ, सत्य कुरा देखेको छ भने त्यो मानिसले त्यही सत्य कुराको गवाई नै दिँदछ। अदालतमा पनि हामीले हेऱ्यौँ भने न्यायाधीशले साक्षीलाई पहिलो प्राथमिकता दिँदछ। खराब आचरण भएको न्यायाधीशलाई साक्षीको आवश्यकता पर्दैन। उसले पैसाको लोभमा निर्दोष मान्छेलाई पनि फसाउने काम गर्दछ। तर इमान्दार सत्यवादी न्यायाधीशले पहिलो प्राथमिकता गवाई अर्थात् साक्षीलाई दिँदछ। फ्याक्ट के हो, सत्य कुरा के हो, त्यो कुरालाई हेरिकन मात्र उनले फैसला दिने काम गर्दछ। प्रभु यीशु ख्रीष्ट स्वर्गीय रहनुहुनुभन्दा केही समय अघि आफ्ना चेलाहरूलाई यसरी भन्नुभएको थियो। हामीले प्रेरित 1 अध्यायको 8 पदमा पाउन सक्दछौँ, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरुशलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ, अर्थात् मेरा गवाई हुनेछौ। यदि प्रभु यीशु ख्रीष्ट परमेश्वरको पुत्र नहुनु भएको भए चेलाहरूले प्रभु यीशु ख्रीष्टको गवाई दिँदैनथ्यो। तर उहाँ परमेश्वरको पुत्र हुनुभएको कारणले गर्दाखेरि चेलाहरूले यीशु ख्रीष्टको गवाई दिएको थियो। त्यसको प्रमाणहरू हामीले प्रेरितको पुस्तकमा पाउन सक्दछौँ। सिमोन पत्रुस र यूहन्नाले यसरी भन्दछ, हामीले प्रेरित 4 अध्यायको 20 पदमा पाउन सक्दछौँ, किनकि हामीले देखेका र सुनेका कुराहरू हामी नबोली सक्दैनौँ। त्यसै कारण परमेश्वरको वचनले यही प्रमाण दिँदछ कि यीशु ख्रीष्ट नै परमेश्वरको पुत्र हुनुहुन्छ र यसमा कुनै शङ्का रहेको छैन। अब म तपाईँहरूलाई बाइबल र कुरानले प्रायश्चित, पाप र उद्धारको बारेमा के कुराहरू बताउँदछ ती विषयहरू तपाईँहरूको सामने राख्न चाहन्छु। अनि तपाईँले सजिलै प्रकारले भिन्नता पाउन सक्नुहुनेछ बाइबल र कुरानले यी विषयहरूमा के बताउँदछ। र यो पनि तपाईँले थाहा पाउनुहुनेछ कि सत्यता चाहिँ बाइबलले बताउँदछ कि कुरानले। कुरानमा प्रायश्चितको बारेमा के लेखिएको छ, त्योभन्दा अगाडि मौलिक पाप अर्थात् ओरिजिनल सिनको बारेमा कुरानले के भन्दछ त्यस विषयमा म बताउनेछु। कुरानमा यसरी लेखिएको छ, अन्ततः ती दुवैले त्यस वृक्षबाट केही खाइहाले जसको परिणाम स्वरूप तिनीहरूको लुकाउने कुरा अर्थात् गोप्य अङ्गहरू तिनीहरूमा अगाडि खुल्ला भइहाले र ती दुवैले आफ्ना अङ्ग जन्नतका पातहरूले छोप्न थाले। आदमले आफ्नो पालनकर्ताको उल्लङ्घन गरे अनि मार्ग विचलित भइहाले। अनि उनको पालनकर्ताले उनलाई रोज्यो र उनको प्रायश्चित स्वीकार गर्यो र उनको मार्गदर्शन गर्यो। केही मुस्लिम विद्वानहरूको यसबारे यस्तो भनाइ रहेको छ, कुनै पनि मानिसहरूमा मौलिक पाप हुँदैन, सबै मानिसहरू पाप रहित छन् र तिनीहरूमा पाप स्वभाव हुँदैन जबसम्म उनीहरूले अल्लाहको विरुद्धमा विद्रोह गर्दैनन्। मानिस जन्मदा निर्दोष हुन्छ र यदि ऊ भ्रष्ट वातावरणमा बस्छ भने यसले उसलाई प्रभावित पार्छ र पापले उसलाई चलाउँछ। यो थियो मुस्लिम विद्वानहरूको भनाइ। मौलिक पापको विषयमा बाइबलले के भन्दछ त?
परमेश्वरको वचन रोमी 5:12 मा यसरी लेखिएको छ, एकजना मानिसद्वारा संसारमा पाप आयो र पापबाट मृत्यु, यसरी सबै मानिसहरूले पाप गरेको हुनाले सबै मानिसहरूमा मृत्यु फैलियो। सबै मानिस पापी हुनुको मुख्य कारण चाहिँ आदम हो, जो मानव जातिका पिता थिए। आदम नै सबै सन्ततिहरूको प्रतिनिधित्व गर्दछन्। आदमको पाप नै सबै मानिसहरूमा फैलियो, अर्थात् आदमको पाप मानिसहरूमा सरिआएको छ। भजन सङ्ग्रह 51:5 मा यसरी लेखिएको छ, साँच्चै म जन्मदा नै पापी थिए र मेरी आमाले मलाई गर्भधारण गरेदेखि नै म पापी थिए। रोमी 3:10 र 12 मा पनि यसरी लेखेको छ, धर्मी कोही छैन, एकजना पनि छैन, बुझ्ने कोही छैन, परमेश्वरलाई खोज्ने कोही छैन। ती सबै बरालिएका छन्, तिनीहरू एकसाथ बेकाममा भएका छन्, कसैले असल गर्दैन, असल गर्ने एकजना पनि छैन। परमेश्वरको वचनले हामी मानिसहरूलाई यो बताउँदछ कि यो संसारमा जन्मने हरेक मानिसहरू पापी हुन्, अर्थात् सबै मानिसहरूले पाप गर्दछन्। आदमको पाप अर्थात् मौलिक पाप हरेक मानिसहरूमा रहँदछ। मानिस जन्मदा साथ उसमा पापले बास गर्दछ अनि उसले पाप गर्छ, उसले अपराध गर्छ र उसको पाप अपराधको कारणले गर्दा उसले दण्ड पाउँदछ। म पनि एउटा पापी मानिस हुँ र म जन्मदाखेरि नै म भित्र पापले बास गरेको थियो। त्यसैले प्रियहरू, यो संसारमा कोही पनि धर्मी छैन। परमेश्वरको वचन रोमी 5:19 मा यसरी लेखेको छ, किनकि जसरी एउटै मानिसको अन्यायकारिताले धेरैजना पापी बनाए। आदमको पाप के थियो? आदमले असल र खराब ज्ञान दिने रुखको फल खाए, जसको परिणाम स्वरूप आदममा पापको प्रवेश भयो। मुख्य गरिकन आदमले परमेश्वरको आज्ञालाई भङ्ग गरेको थियो। भजन सङ्ग्रह 14:1 मा यसरी लेखेको छ, तिनीहरू सबै भ्रष्ट छन्, तिनीहरू निज काम गर्छन्। आज मानिसहरू सबैजना भ्रष्ट छन्, परमेश्वरको आज्ञालाई तोडेर पाप नै गर्न रुचाउँछन्। मानिसको हृदय सबैभन्दा छली छन् र मानिस पाप नगरिकन बस्न सक्दैनन्। यिर्मया 17:9 मा यसरी भनिएको छ, मानिसको हृदय सबै कुराभन्दा छली हुन्छ। बाइबलमा कहीँ कतै पनि लेखेको छैन कि आदमले आफ्नो पापको प्रायश्चित गरेको थियो भनेर। पापको प्रायश्चित अर्थात् क्षमादान पाउनलाई कुरानमा के गर्नुपर्छ मानिसहरूले, ती विषयमा म अब तपाईँहरूलाई बताउनेछु। कुरानमा 14 आयतहरू छन् जसले पापको माफीको बारेमा बताउँदछ। पापको प्रायश्चितको बारेमा कुरानमा यसरी लेखेको छ। पहिलो नम्बरमा छ रोजा उपवास। कुरानमा यसरी लेखिएको छ, जो रोजा राख्छन् तिनीहरूको लागि क्षमा र महान इनाम राखिएको छ। कुरानले यो पनि भन्दछ कि 1 महिनाको रोजा उपवासले हत्याको पापबाट क्षमादान पाइन्छ। दोस्रो नम्बरमा छ हज तीर्थयात्रा। हज तीर्थयात्रा गर्नेहरूमाथि कुनै आपत्ति आउने छैन। यसको अर्थ अल्लाहले सो इच्छा रूपमा हजमा जानेहरूको असल काम कबुल गर्नुहुनेछ भनिकन कुरानले बताउँदछ। तेस्रो नम्बरमा छ जगात, चन्दा दान। यसो भनिएको छ कि जसले दुआ चढाउँछन् र जगात दिन्छन् तिनीहरूले अल्लाहबाट इनाम पाउनेछन् र तिनीहरू कुनै कुरादेखि डराउनु पर्ने छैन र तिनीहरू अफसोस गर्ने छैन। यसको अर्थ जगात दिनेहरू न्यायको समयदेखि डराउनु पर्ने छैन। नम्बरमा छ जिहाद। जिहादको बारेमा कुरानले यसरी भन्दछ, जसले विश्वास ल्याए, हिजरत गरे र अल्लाहको मार्गमा जिहाद गरे तिनीहरू नै अल्लाहका कृपाका पात्रहरू हुन्। अल्लाह अति क्षमाशील एवं दयावान छन्। पाँचौं नम्बरमा छ कुरान पाठ। यस विषयमा कुरानमा यसरी लेखेको छ, जब कुरान पाठ गरिन्छ तब त्यसलाई ध्यानपूर्वक सुन्ने गर,
तथा मौन धारण गर ताकि तिमीहरूमाथि दया गरियोस्। यस आयतले यो पुष्टि गर्छ कि कुरान पाठ गर्नाले धर्म कमाइन्छ र अल्लाहबाट गुनाहको माफी पाइन्छ। 6औं नम्बरमा छ जसले मोहम्मदलाई अल्लाहको रसुल हो भनी कबुल गर्छ। 7औं नम्बरमा छ अल्लाहको मर्जी र गुनाहको माफी। आसमान र जमिनमा भएको सबै थोक अल्लाहकै हुन्। उनी जसलाई चाहन्छन् क्षमा गर्छन् र जसलाई चाहन्छन् सजाय दिन्छन् भनिकन कुरानमा लेखिएको छ। उनीहरूले पाप क्षमा पाउनको लागि यी किसिमका धर्म कर्म गर्दछन्। कुरानमा लेखिएको वा बताएको कुरा नै विरोधाभास रहेको छ। कसरी भन्ने नि को मानिस स्वर्गमा जाने र को मानिस नर्कमा जाने ती सबै अल्लाहको हातमा रहेको छ भनेर कुरानमा लेखेको छ। यो निश्चित छैन को मानिस स्वर्गमा जाने को मानिस नर्कमा जाने। अनि जति नै धर्म कर्म गरे तापनि अल्लाहको हातमा हुँदो रहेछ त्यो मानिसको जीवन। त्यो मानिस स्वर्ग जाने हो कि नर्कमा जाने हो। अल्लाहको इच्छा भयो भने एउटा पापी मानिस पनि स्वर्गमा जान सक्छ अनि जतिसुकै धर्म कर्म गर्ने मानिस पनि नरकमा जान सक्छ। पापको प्रायश्चितको विषयमा बाइबलले के भन्दछ अब म यी कुराहरू तपाईहरूलाई बताउने छु। पहिलो नम्बरमा छ धर्म कर्मद्वारा पापको क्षमा हुन सक्दैन। परमेश्वरको वचन एफिसी 2:8 र 9 पदमा यसरी लेखेको छ किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन यो त परमेश्वरको वरदान हो कर्महरूद्वारा होइन नत्र त मानिसले घमण्ड गर्नेछ। दोस्रो नम्बरमा छ मानिसमा पापमै स्वभाव छ त्यसैले उसले आफैलाई पापबाट छुटकारा दिन सक्दैन। रोमीको पुस्तक 7 अध्यायको 18 र 19 पदमा यसरी लेखिएको छ किनकि मलाई थाहा छ कि ममा अर्थात् मेरो पापमै स्वभावमा केही असल कुराले बास गर्दैन। जे असल छ त्यो गर्ने इच्छा ममा छ तर म त्यो पुरा गर्न सक्दिन किनभने असल काम जो म गर्न चाहन्छु त्यो म गर्दिन तर दुष्ट काम जो म गर्न चाहन्न त्यही म गर्ने गर्छु। तेस्रोमा छ कोही मानिस पनि धर्मी छैन। रोमी 3:10 धर्मी कोही छैन एकजना पनि छैन। यसै गरिकन परमेश्वरको वचन उपदेशक 7:20 यसरी लेखेको छ संसारमा यस्तो कुनै धर्मी मानिस छैन जसले सबै काम ठिकसँग गर्छ र कहिले पाप गर्दैन। चौथो नम्बरमा छ पापको प्रायश्चितको निम्ति बलिदान कुर्बानीको माग गर्दछ। हिब्रूको पुस्तक 9:22 यसरी लेखेको छ रगत नबगाइकन पापको माफी असम्भव छ। पाँचौं नम्बरमा छ यीशु ख्रीष्टको बलिदानद्वारा पापको प्रायश्चित सम्भव भयो। यीशु ख्रीष्ट निर्दोष र निष्कलङ्क थुमा हुनुहुन्थ्यो। व्यवस्था अनुसार मानिसहरूले बलिदान चढाउँदा निष्कोट पाठो चढाउने गर्दथ्यो। प्रस्थान 12:5 लेखिएको छ तिमीहरूको पाठो खोट रहित होस् 1 वर्षको पाठो। पहिलो पत्रुस 1:19 यसरी लेखेको छ तर निष्कोट र निष्कलङ्क थुमाको जस्तो ख्रीष्टको अनमोल रगतद्वारा दाम तिरी छुट्याएका छौ। यीशु ख्रीष्ट मात्र पवित्र र धर्मी हुनुहुन्थ्यो। पहिलो पत्रुस 2:22 यसरी भन्दछ उहाँले कुनै पाप गर्नु भएन र उहाँको मुखमा कुनै छलको कुरा पाइएन। 6औं नम्बरमा छ यीशु ख्रीष्ट मात्र सारा संसारको पापका निम्ति प्रायश्चित हुनुभयो। पहिलो योहन्ना 2:2 यसरी लेखेको छ उहाँ यीशु ख्रीष्ट हाम्रा पापका निम्ति प्रायश्चित हुनुहुन्छ र हाम्रा निम्ति मात्र होइन तर सारा संसारका पापको निम्ति पनि। किन परमेश्वरले आफ्नो पुत्र यीशु ख्रीष्टलाई पापको प्रायश्चित हुनको निम्ति पठाउनु भयो? कारण परमेश्वरले तपाईँ र मलाई दण्ड र इन्साफ दिन चाहनुहुन्न तर उहाँले तपाईँ र मलाई
अनुग्रह र प्रेम गर्न चाहनुहुन्छ। त्यसैको लागि उहाँले आफ्नो पुत्र यीशु ख्रीष्टलाई यो संसारमा पठाउनु भयो। पहिलो यूहन्ना 4:10 मा यसरी लेखेको छ, प्रेम यसैमा छ कि हामीले परमेश्वरलाई प्रेम गरेका होइनौँ, तर उहाँले हामीलाई प्रेम गर्नुभयो, हाम्रा पापको प्रायश्चित हुनको निम्ति आफ्नो पुत्र पठाउनु भयो। यूहन्ना 3:16 मा पनि यसरी लेखेको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। 7औं नम्बरमा छ, परमेश्वरमा मिलाप ल्याउनलाई यीशु ख्रीष्ट प्रायश्चित हुनुभयो। रोमी 5:1 मा यसो लेखेको छ, यसकारण विश्वासद्वारा धर्मी ठहरेर हाम्रा प्रभु यीशु ख्रीष्टद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको छ। अब परमेश्वर कहाँ जाने बाटो यीशु ख्रीष्ट हुनुहुन्छ। यीशु ख्रीष्टमा मानिसहरूले विश्वास गरे भने परमेश्वर कहाँ पुग्न सक्दछ। 8औं नम्बरमा छ, मानिसहरूलाई अनन्त जीवन दिनलाई यीशु ख्रीष्ट पापको प्रायश्चित हुनुभयो। परमेश्वरको वचन यूहन्नाको पुस्तक 10 अध्यायको 27 देखि 28 पदमा यसरी लेखेको छ, मेरा भेडाहरूले मेरा स्वर सुन्छन् र तिनीहरूलाई म चिन्छु र तिनीहरू मेरो पछि आउँछन्, तिनीहरूलाई म अनन्त जीवन दिन्छु र तिनीहरू कहिले नष्ट हुने छैनन् र कसैले तिनीहरूलाई मेरो हातबाट खोसी लैजाने छैन। जो मानिसले प्रभु यीशु ख्रीष्टलाई साँचो हृदयले विश्वास गरेका हुँदछ, ती मानिसहरू मरेपछि उहाँले ती मानिसहरूलाई दोषी ठहराउनुहुन्न। तिमी पापी हौ, तिमी अधर्मी हौ, तिमीलाई यहाँ ठाउँ छैन स्वर्गमा, तिमीलाई चाहिँ जन्नतमा नरकमा पठाउँछु भनेर प्रभु यीशु ख्रीष्टले मानिसहरूलाई दोषी ठहराउनुहुन्न। कारण परमेश्वरको वचन रोमी 3:24 मा लेखिएको छ, परमेश्वरका अनुग्रहको वरदानले ख्रीष्ट यीशुमा भएका उद्धारबाट तिनीहरू सित्तैमा धर्मी ठहरिएका छन्। यसको अर्थ यो हो कि एकजना पापी मानिसले साँचो हृदयले प्रभु यीशु ख्रीष्टलाई विश्वास गरेको छ भने परमेश्वरले ती मानिसलाई दोषी ठहराउनुहुन्न। कारण हाम्रो धर्म कर्मको कारणले होइन, तर यीशु ख्रीष्ट धर्मी हुनुभएको कारणले र यीशु ख्रीष्ट हाम्रो पापको लागि क्रुसमा मर्नु भएको कारणले गर्दाखेरि उहाँले हामीलाई सित्तैमा धर्मी ठहराउनुहुन्छ। उद्धार पाउनलाई मैले के गर्नुपर्छ? रोमी 8:9-10 मा यसो लेखेको छ, किनकि यदि तिमीले यीशुलाई प्रभु हो भने आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकोबाट जीवित पार्नु भयो भने आफ्नो हृदयमा विश्वास गर्यो भने तिम्रो उद्धार हुनेछ। किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ र ऊ निर्दोष ठहरिन्छ अनि उसले आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउँछ। प्रियहरू, उद्धार पाउनलाई दान दक्षिणा धर्म कर्म भाकल बलिदान के गर्नु पर्दैन, एकदमै सजिलो बाटो छ। आफ्नो हृदयले प्रभु यीशु ख्रीष्टलाई विश्वास गर्नु पर्दछ, आफ्नो पापलाई मानिलिनु पर्दछ। म पापी हुँ भनिकन आफ्नो हृदयले मुखले स्वीकार गर्यो भने त्यस मानिसलाई यीशु ख्रीष्टले मुक्ति दिनुहुन्छ र अनन्त जीवन दिनुहुन्छ। आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो? आशा गर्दछु तपाईँले आजको यस भिडियोबाट केही कुराहरू सिक्नु भएको छ। आउने दिनहरूमा पनि यस्तै समसामयिक विषयहरू तपाईँको सामने ल्याउनेछु। तपाईँको मनमा केही प्रश्नहरू जिज्ञासा भएमा तपाईँले सम्पर्क राख्न सक्नुहुनेछ। खुदाले तपाईँको जीवनमा प्रशस्त आशिष दिउन्। जय मसीह।